हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा एकदमै खुसी लाग्दो कुराहरु शेयर गर्न गइरहेको छु। हामी हेर्छौं भने हाम्रो च्यानलमा आज 10,000 जना सब्स्क्राइबर हुनु एकदमै सफल भएको छ। र अनौठो कुरा, नसोच्दो तरिकाले यति छिटो समयमा 10,000 सब्स्क्राइबर लिनलाई आज हाम्रो यो च्यानलले सफल हुन भएको छ। र यी सबै कुराहरु चाहिँ तपाईहरुको कारणले गर्दा मात्रै सम्भव हुन सक्यो। तपाईहरुले लाइक गरिदिनु भयो, यो च्यानललाई शेयर गरिदिनु भयो, धेरैको बीचमा यो च्यानल प्रति सायद तपाईहरुले भनिदिनु भयो। यी सबै कुराहरुको कारणले गर्दाखेरि आज हाम्रो च्यानल चाहिँ 10,000 जना परिवार मिलेर बन्न लागेको त सफल भएको छ। मैले हर दिन तपाईहरुको बीचमा कोसिस गरिरहेको छु कि राम्रो रेसिपीहरु, नयाँ रेसिपीहरु, विशेष गरी त मैले कोसिस गरेको रेसिपीहरुमा चाहिँ हाम्रो घरैमा उपलब्ध भएको कुराहरु अनि हाम्रो घरमा नै हुने कुराहरु, यी सबै कुराहरुलाई प्रयोग गरेर चाहिँ एउटा नयाँ रेसिपी बनाऊ र जसले गर्दा चाहिँ हामीलाई मिठो स्वाद पनि बन्न सकोस्। यस्तै कुराहरु तपाईहरुको बीचमा मैले चाहिँ हर दिन लिएर आउने कोसिस गरिरहेको हुन्छु। र हामी हेर्छौं भने हाम्रो च्यानलमा कतिचोटी राम्रो कमेन्ट्सहरु पनि हुन्छ, नराम्रो कमेन्ट्सहरु पनि हुन्छ। ती राम्रो कमेन्ट्सहरुले पक्कै पनि उत्साह दिन्छ अनि जसलाई चित्त बुझेको हुँदैन कुनै पनि रेसिपी प्रति र त्यही रेसिपी प्रति अनि नबुझेको कुराहरुले गर्दाखेरि चाहिँ अझ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुराहरु चाहिँ अझ सिकाउनलाई पनि त्यसले के त कोसिस गरिरहेको हुन्छ मलाई। र जसले गर्दा चाहिँ अझ आफूलाई सुधारेर अनि अझै राम्रो कुराहरु तपाईहरुको बीचमा लिएर आउने कोसिस गर्न मैले पाएको छु। र के पनि म भन्न चाहन्छु भने यो च्यानलमा चाहिँ एकदमै हामी हेर्छौं भने चाहिँ कतिचोटी हामीले नामै नसुनेको खानेकुराहरु, कतिचोटी हामीले खाँदै नखाएको खानेकुराहरु, अनि त्यसपछि कतिचोटी हाम्रो नेपालमा नै भएको तर ओझेलमा परेका ती खानेकुराहरुलाई पनि मैले यो च्यानलमा लिएर आउने कोसिस गरिरहेको हुन्छु। र यो कोसिसलाई चाहिँ तपाईहरुले कतिचोटी धेरैचोटी मन पराइदिनु भएको छ अनि धेरै तपाईहरुले राम्रो कमेन्ट्सहरु पनि लेख्नु भएको छ। र जसले गर्दाखेरि चाहिँ मलाई एकदमै उत्साह मिल्छ, जसले गर्दाखेरि हौसला धेरै थपिन्छ अनि अझ के गरौँ भन्ने मनमा अझै बढेर आउँछ। र तपाईहरुलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 10,000 सब्स्क्राइबर यति छिटो समयमा लिनको लागि चाहिँ तपाईहरुले नै साथ दिनुभएको कारणले गर्दा मात्रै सम्भव हुन सक्यो। तपाईहरुको सपोर्ट, तपाईहरुको माया, तपाईहरुको साथ अझ पनि मलाई आवश्यकता परेको हुन्छ, जसले गर्दाखेरि अझ हाम्रो च्यानल चाहिँ माथिसम्म जानको लागि तपाईहरुको साथको आवश्यकता रहन्छ। र तपाईहरुको बीचमा नयाँ भिडियोहरु, नयाँ रेसिपीहरु मैले हर समय लिएर आउने कोसिस गरिरहेको हुन्छु। र तपाईहरुले यस्तै साथहरु अनि यो च्यानल सँगसँग बनाएर जानु होला र हाम्रो परिवार यसरी नै बनेर गएको छ। अझै राम्रोसँग माथि जानको लागि चाहिँ तपाईहरुको साथ अझै रहिरहनु पर्छ। र यस्तै कुराहरु तपाईहरुको बीचमा शेयर गर्न मन लाग्यो र खुसी लाग्दो कुराहरु आज तपाईहरुको बीचमा शेयर गरेको छु। पक्का पनि यो हाम्रो च्यानल यस्तो तरिकाले राम्रो हुन सफल भएको छ। र तपाईहरुले पनि आफ्नो परिवारमा अनि आफ्नो साथीभाइहरुसँग, आफ्नो काम गर्ने ठाउँहरुमा ती सबै कुराहरुमा चाहिँ तपाईहरुले च्यानललाई शेयर गर्नलाई नभुल्नु होला। र तपाईहरुको बीचमा नयाँ भिडियोहरु, रेसिपीहरु अर्को फेरि पनि लिएर आउने छु। तबसम्मको लागि नमस्ते।